हरेक गन्तव्य, हरेक यात्राको सहयात्री टनल्यान्ड फ्रम फोटोन। हामीसँग पेपर बेस्डको मेसिनहरू, पेपर बेस्ड भन्दै गर्दा टिस्यु पेपर, पेपर कप, पेपर प्लेट हैन, एल्युमिनियम फोइल कन्टेनर भनेको मोमो, चाउमिन, पास्ता, चिप्स हैन, भुजिया, नमकिन यो सबै भइहाले। दर्शक महानुभावहरू, यति बेला भने हामी चेन्जिङ नेपालमा आइपुगेका छौँ र धेरैले लामो समयदेखि रिक्वेस्ट पनि गर्नुभएको थियो चेन्जिङ नेपालमा के कस्ता नयाँ मेसिनहरू आएको छन्, अपडेट गरिदिनु पर्यो भनेर रिक्वेस्ट गरिराख्नु भएको थियो। यो चाहिँ पोटेटो स्लाइसर मेसिन हो। पोटेटो स्लाइसरले चाहिँ तपाईँको आलु चिप्स बनाउनलाई पोटेटो स्लाइसर त स्लाइस त गर्ने नै भइहाल्यो हो। यहाँबाट तपाईँले पोटेटो पिल गरिसकेको पोटेटोलाई हालिदिनुहुन्छ। हालिसकेपछि स्लाइसिङ भएर यहाँबाट झर्ने भयो। यहाँ बाटो थापेपछि तपाईँको त्यहाँ झर्ने भयो। तर यसलाई अर्को मल्टिपल युजमा पनि प्रयोग गर्न सकिन्छ। जस्तै हाम्रो गाउँघरमा बेसारहरू चाहिँ तपाईँको अधिक मात्रामा उत्पादन भइरहेको हुन्छ। त्यसलाई मजाले पखालेर यो स्लाइसिङ मेसिनमा हालिदियो भने स्लाइस गरिदिन्छ यसले। यसमा चाहिँ बेसारहरू पनि हामीले चाहिँ पिस पार्नको लागि उपयुक्त हो। अदुवा, बेसार, घरको उपयोग भएका कुराहरूलाई तपाईँले मजाले यसले स्लाइसिङ गरेर सुकाएर अनि पेस्ट बनाएर बेच्न पनि सक्नुहुन्छ अथवा धुलो बनाएर बेच्न पनि सक्नुहुन्छ है। पोटेटो चिप्सको लागि चाहिँ स्पेसल हो। एकजना अलि बलियो मान्छे भने एकजना न त दुईजना भयो भने सार्न ओर्न पनि सजिलो हुन्छ। यसको पनि डाईहरू हुन्छ। यसको डाई एउटा प्लेन स्लाइस गर्ने हुन्छ, एउटा तपाईँको लेजहरू जस्तो अलि चाहिँ टाइपको पनि हुन्छ होइन। अर्को तपाईँको भुजुरी टाइपको निकाल्न पनि मिल्छ। यसको तपाईँको 1 किलोवाटको हुन्छ यो। अनि 1 एसी मोटरमा तपाईँले मजाले घरकै बिजुलीबाट चल्ने भयो। चलाउने, बन्द गर्ने, सफा गर्ने गर्न सकिन्छ। तपाईँको अब यो सहित यसको सेटहरू पनि हुन्छ। अब तपाईँको पोट्याटो पिलर मेसिन हुन्छ, यो स्लाइसर भयो, अनि त्यसको पानीहरू निचर्ने मेसिन हाइड्रो मेसिन हुन्छ, अनि तपाईँको इलेक्ट्रिक फ्रायर हुन्छ, अनि तपाईँको त्यसपछि त्यसबाट प्याकिङ हुन्छ, मिक्सिङ हुन्छ होइन। यो सबै सेटहरू पनि पाइन्छ र यो छुट्टै छुट्टै पनि पाइन्छ। लगभग सेटै लिँदाखेरि लगभग 4 लाखदेखि 4.5 लाखको हाराहारीमा यसको क्यापेसिटीको अनुसार सानो ठुलो हुन्छ यिनीहरू। अब त्यो अनुसार चाहिँ तपाईँले लिन सक्नुहुन्छ। यो मेसिन मात्रै लिँदाखेरि चाहिँ 63,000 पर्छ। जसरी यतापट्टि अर्को मेसिन छ यसको बारेमा यो चाहिँ अटोमेटिक कप सिलर मेसिन हो, जो बबल टीहरू बनाउँदाखेरि तपाईँको चाहिँ प्रयोग हुन्छ। यसलाई कपलाई सिल गरेर यसरी पानी लिक्विड पदार्थहरूलाई अनि हामीले पाइपहरू लगाएर खाने चलन हुन्छ। त्यसको लागि यो एकदमै उपयोगी हुन्छ। नेपालमा यसको व्यापार पनि एकदमै बढिरहेको छ। त्यसलाई चाहिँ तपाईँले अब पहिले पावर अन गरेर हामीले यहाँ प्लग लगायौँ होइन, सजिलो छ चलाउनको लागि पनि। रोल हाल्ने तरिकाहरू हामी सिकाइदिन्छौँ। यसलाई कस्तो तरिकाले हाल्ने भनेर अहिले अलरेडी यहाँ हालिसकेको छ। यसलाई पावर अन गऱ्यौँ। अब त्यसपछि तपाईँले यो पावर बटन थिचेपछि सर र यो बाहिर निस्किन्छ। अब हजुरले कति एमएमको चाहिँ कपमा सिल गर्ने हो त्यही अनुसारको 3-4वटा डाईहरू हुन्छ होइन। 3टा जति डाई हुन्छ। अब त्यसमा ठिक्क हुने गरी तपाईँले पहिले फर्स्टमा डाई हाल्नु पऱ्यो यसमा है। अनि त्यसपछि तपाईँको यसमा तपाईँले कप राख्नुभयो। अब यहाँ हाम्रो टेम्परेचरहरू लगभग तपाईँको 103, 104 भनेर बढिरहेछ होइन। यसलाई अब तपाईँको कति टेम्परेचर राख्ने भनेर मिलाउन पनि सकिन्छ होइन। यसरी P1, P2, P3 गरेर होइन। अब तपाईँले त्यसरी अब टेम्परेचर सेट गरिसकेपछि अनि तपाईँले फेरि के गर्नु पऱ्यो, पुस बटन थिच्नुभयो भने स्टार्ट बटन थिचिसकेपछि तपाईँको भित्र जाने भयो होइन। भित्रबाट तपाईँको रेडी भएर कप यसले प्रेस गरिसक्यो, सिल गरिसक्यो। अब यसरी आफै सट्ट निकालो। यसलाई तपाईँले यसरी निकाल्न सक्नुहुन्छ। यो सिल पनि भइसकेको छ होइन। अब यसलाई चाहिँ अहिले चाहिँ राम्रोसँग नतातेको हुनाले गर्दा सिल भएको छैन होइन। तर राम्रोसँग टेम्परेचर पुरा पुगिसकेपछि चाहिँ यो सिल हुन्छ। यसरी भइसकेपछि यो लिक्विडहरू बाहिर निस्किन पाउँदैन है। यसमा अटोमेटिक र मेनुअल गरी दुई खालको हुन्छ। यो अटोमेटिकमा हो, अर्को मेनुअल चाहिँ अलिकति सस्तो पर्छ। यसको चाहिँ तपाईँको प्राइस चाहिँ धेरै महँगो पनि छैन, जम्मा 65,000 पर्छ अटोमेटिकमा। जस्तै यसको मेनुअलमा चाहिँ 35,000 पर्छ। मेनुअलमा लिन चाहनुभयो भनेदेखि यसमै 35,000मै पाउनुहुन्छ। हजुर हजुर। जस्तै अब पावर बटन थिचेपछि यो फेरि भित्र जाने भयो है। अनि स्टार्ट बटन थिचेपछि तपाईँको फेरि स्टार्ट हुने भयो। यसमा के हुन्छ, ग्यारेन्टी वारेन्टी पनि हुन्छ कि? यो हामी केही समस्या भयो भने हामी सर्भिस दिन्छौँ। 1 वर्ष सर्भिस वारेन्टी हुन्छ। अनि यहीँ ल्याउनु भयो भने हामीले मेन्टेन गरेर पठाइदिन्छौँ। यदि यो पनि नेपालमा जुनसुकै ठाउँमा मगाउनु भनेदेखि डेलिभरी दिन सक्नुहुन्छ? सकिन्छ। त्यसमा सिक्नको लागि चाहिँ यो यहीँ आउनुपर्ने हुन्छ। यहाँ एकचोटि सिकाएर हामी पठाइदिन्छौँ।
सिक्नलाई त्यस्तो गाह्रो छ कि के छ? छैन, एकदमै इजी छ। यो रोल कसरी राख्ने भन्ने कुरा हो, अनि त्यसपछि कति टेम्परेचर मिलाउने भन्ने कुरा हो। अनि पुस बटन र तपाईँको पावर बटन थिचिसकेपछि, स्टार्ट बटन थिचेपछि त्यो आफ्नो काम गरिहाल्छ। र सर यतापट्टि यो देखिरहेको छ यो मेसिनको बारेमा अलिकति बुझौँ। यो चाहिँ पफ बनाउने मेसिन हो। पफ भनेको चाहिँ बच्चाहरूको लागि कुरकुरे जस्तो सानो सानो प्याकेटमा प्याकेट हुने गोलो सानो हरेक डाई हालेर बनाउन खालको मेसिन हो। यसमा चाहिँ तपाईँको चामल र मकै हालेर डाइरेक्ट तपाईँको कुरकुरे टाइपको पफ निकाल्न सकिन्छ अनि त्यसलाई बिक्री वितरण गर्न सकिन्छ। जस्तो अहिले हामीले यहाँ यो चामल राखेर चाहिँ ट्राई गरिरहेको छौँ होइन? हजुर, गरिरहेको छौँ। यसमा चाहिँ अब यतापट्टिबाट के यो राख्नुको लागि अर्को पनि होला नि त? अब यसमा डाइरेक्ट तपाईँको चामल हालिसकेपछि त्यहाँबाट कस्तो टाइपको कस्तो सेपमा निकाल्ने त्यो डाई राखेको हुन्छ, त्यो अनुसार बाहिर निस्किन्छ र तलतिर घुमेको देखिरहनु भएको छ एउटा रड जस्तो, त्यहाँ चाहिँ एउटा ब्लेड राखिन्छ अनि कति साइजमा कट्ने भन्ने हुन्छ, त्यो कटेर तपाईँको निस्किने हुन्छ। पफ चाहिँ अब निस्किँदै जान्छ। पहिले सुरुमा तपाईँको अलिकति डढेर निस्किने हुन्छ सुरुमा निस्किँदाखेरि, अनि पछि चाहिँ तपाईँको सरर आउने हुन्छ। जस्तो हामीले यहाँ त अहिले चम्चिल राखिरहेको छौँ होइन? पछि चाहिँ यहाँ पछि एउटा सोली हुन्छ, सोली राख्नुपर्ने हुन्छ। सोली हुन्छ, सोलीबाट तपाईँको डाइरेक्ट हाल्न सकिन्छ। अब यहाँ हामीले मकै हालेर हेर्दैछौँ। पहिले यसलाई स्टार्ट गर्नको लागि अलि नरम चिज हाल्नुपर्ने हुनाले हामीले चामल हाल्यौँ। त्यसपछि अब हामीले सारो चिज हालेर चाहिँ सर निकाल्दै जान्छ। हेर्नुहोस् अघि कालो आइरहेको थियो भने अब सेतो आइरहेछ। र सर यतापट्टि हामीले देखिरहेको छौँ अर्को मेसिन छ होइन? यो के गर्ने मेसिन हो? यो चाहिँ हार्ड आइसक्रिम बनाउने मेसिन हो होइन? 5 लिटर लगभग 5 लिटरकोदेखि लिएर क्यापेसिटी कति चाहिन्छ त्यही अनुसारको हामीले चाहिँ बनाउँछौँ होइन? यो कसरी युज गरिन्छ हामीले? कसरी युज गर्छ यसलाई चाहिँ हामीले यहाँ लिक्विड जुन हामीले आइसक्रिममा हाल्ने फ्लेभरहरू मिक्स गरेर हजुर यहाँ हाल्ने गरिन्छ। यहाँ हालिसकेपछि तपाईँको यो यहाँ टेम्परेचर र तपाईँको कन्ट्रोलरहरू हुन्छ। यसलाई टेम्परेचर कुल बनाउने टेम्परेचर बनाइसकेपछि सेट गरिसकेपछि तपाईँको यहाँबाट गएको लिक्विड चाहिँ तपाईँको यो एकदम यसले घुमाएर चिसो कोल्ड बनाउँदै जान्छ र कति समय राख्दा आफूलाई कति हार्ड बनाउने हो त्यति समय हामीले राख्न सकिन्छ। लगभग आधी घन्टादेखि 1 घन्टामा हामीले यो यसको तयार गर्न सकिन्छ। अनि यहाँ हामीले यस खोलेर यसलाई यो चलाइराखिसकेपछि खोलेर यसरी यहाँबाट निकाल्न सकिन्छ। यहाँबाट केही भाँडो थाप्यो भने सर र यहाँबाट आउने गर्छ हार्ड आइसक्रिम है। यो चाहिँ सानो सानोदेखि लिएर इन्डस्ट्रियल गऱ्यो भने चाहिँ ठुलो भयो, ठुलो मेसिन चलाउनु पर्ने भयो होइन? सानो उसको लागि चाहिँ आफैले पसलहरूमा सञ्चालन गर्न सकिन्छ। सानो चाहिँ अब पसलहरूको लागि हार्ड आइसक्रिम बनाउनको लागि एकदम उपयुक्त मेसिन भयो यो पनि। यसको मूल्य चाहिँ लगभग 1,20,000देखि 1,30,000 50,000सम्मको हुन्छ। क्यापेसिटी अनुसार अझै धेरै पनि हुन्छ। लगभग सानोलाई 1,20,000देखि 30,000 पर्छ। 1,20,000देखि स्टार्टिङ। हजुर। र त्यस्तै अर्को कुन छ भन्नुभएको थियो? त्यस्तै यो चाहिँ सफ्ट आइसक्रिम हो होइन? यहाँ यसमा चाहिँ के हुन्छ भने तपाईँले भिडियोहरूमा पनि काहीँ इन्टरनेटमा पनि देख्नु भएको होला सफ्टी आइसक्रिम भनेर। यहाँ 2टा फ्लेभर हालिन्छ र यहाँबाट तपाईँको मिक्स भएर निस्किने र सिङ्गल निस्किने भन्ने हुन्छ। तपाईँको कोनमा सर र आइसक्रिम थापेर खान सकिन्छ। हजुर। यो चाहिँ एकदमै सजिलो छ, धेरै लानु पनि भएको छ, नेपालभरि नै गएको छ यो। अगाडि यो डिस्प्ले नै रहेछ होइन? के चेन्ज गर्ने, यसको टेम्परेचर मिलाउनेदेखि लिएर कति भोल्टेज आउने सबै कुराहरू यहाँ डिस्प्लेमा देख्न सकिन्छ। यहाँ हामीले यहाँ हेरे जस्तै यसको डिजाइन बनाएर यहाँ कप थापिसकेपछि यसरी घुमाएर डिजाइन बनाएर यस्तो निकालेर कस्टमरलाई डाइरेक्ट सेल्स गर्न सकिन्छ। यो चाहिँ सफ्ट हुन्छ, त्यो चाहिँ हार्ड भयो, त्यो चाहिँ सफ्ट हुन्छ, क्रिम टाइपको हुन्छ यो चाहिँ। र यसको चाहिँ कति पर्न जाने असल मूल्य? यसको चाहिँ लगभग 1,40,000देखि 1,65,000सम्मको हुन्छ। यो चाहिँ 1,65 वाला हो। यो चाहिँ 1,65,000। यो फ्लेभर अनुसार कति फ्लेभरको लिने त्यही अनुसारको प्राइस हुन्छ। यो चाहिँ हाम्रो हाइड्रोलिक पेपर प्लेट मेसिन हो। हाइड्रोलिक पेपर प्लेटमा तपाईँको रिङ्कल टाइपको दुनाहरू बनाउन सकिन्छ, रिङ्कल टाइपको प्लेटहरू बनाउन सकिन्छ। त्यस्तै सालको पातको दुना टपरीहरू पनि डाई अनुसार डाईहरू हालेर तपाईँले चाहिँ प्रेस गरेर निकाल्न सक्नुहुन्छ। यो चाहिँ सालको पातको टपरी पेपर प्लेटहरू बनाउनको लागि प्रयोग गरिने मेसिन। हजुर हाइड्रोलिक बक्स हुन्छ मुनिपट्टि। हजुर। अनि हाइड्रोलिक बक्सबाट तपाईँको यो यहाँबाट त्यो पाइप जोडेको हुन्छ र एउटा कन्ट्रोल बक्स हुन्छ यहाँ जोडेको। कन्ट्रोल बक्समा कति टाइम उँभो लाने कति टाइम तल झार्ने भन्ने हुन्छ।
कन्ट्रोल हुन्छ अनि त्यसलाई चाहिँ चलाएर हामीले सालको पातको दुना टपरीहरू बनाउन सकिन्छ। यसमा एकपटकमा कतिवटा निकाल्न सकिन्छ? जस्तै रिङ्कल प्लेटमा भन्नुहुन्छ भने 7-8वटा 10वटा 12वटासम्म निकाल्न सकिन्छ एकचोटिमा पिस हालेर। र सालको पातको बनाउँदाखेरि चाहिँ एक पिस हाल्नुपर्ने हुन्छ। एक पिस गर्दाखेरि 3 पिस? हजुर, यो जस्तै सिङ्गल सिलिन्डर डबल डाई हो। यो हजुर, सिङ्गल सिलिन्डर डबल डाई भनेको सिङ्गल सिलिन्डर भनेको यो, डबल डाई भनेको यहाँ र यहाँ हाल्ने। ठुलो डाई हाल्नु पर्यो भने हामी बिचमा हाल्छौँ र दुईवटा डाई सानो सानो हाल्नु पर्यो भने साइडमा हालेर दुईवटा एकैचोटि प्रोडक्सन गर्न सकिन्छ। साइज कत्रो बनाउने त्यसमा पनि डिपेन्ड हुने रहेछ है? हजुर हजुर। जस्तो सानो भनेदेखि 3टा नै अट्ने भयो, ठुलो एउटा मात्रै बनाउनु पर्यो भने पनि ठुलो पनि बनिने भयो? हजुर हजुर। र यो डाई चाहिँ अलिकति ठुलो भएको पनि पाइन्छ मेसिन कि यही मात्रै हो? यो जत्रो डाई पनि मिल्छ यसमा। यसमा 14 इन्चीसम्म, 6 इन्चीदेखि 4 इन्चीदेखि 14 इन्चीसम्म बनाउन सकिन्छ यसबाट। यसको चाहिँ कति पर्न जान्छ सर मूल्य? यसको लगभग हाइड्रोलिकको तपाईँको हेर्नुहुन्छ भने 1,65,000देखि अब सिङ्गल सिलिन्डर डबल डाई हो कि सिङ्गल सिलिन्डर सिङ्गल डाई हो कि र डबल सिलिन्डर डबल डाई भन्ने हुन्छ, यसको पनि भेराइटी हुन्छ। लगभग 2.5 लाखसम्म पर्छ। यसमा पनि अरू अलिक ठुलो पनि 3-4वटा निकाल्न मिल्ने पनि हुन्छ? हजुर, यसमा पनि सेमी अटो र अटो भन्ने हुन्छ। सेमी अटोमा चाहिँ तपाईँको जस्तै सालको पातको दुना टपरी र रिङ्कल प्लेटहरू गर्न सकिन्छ भने अटोमेटिकमा चाहिँ तपाईँको दोनाहरू पेपर दोनाहरू डाइरेक्ट रोल हालेर रोलले पेलेर निकाल्न सकिन्छ। आफै लगेर फिटिङ गरिदिनुहुन्छ? हजुर, यसको लागि ट्रेनिङ सेटअपहरू हामीले व्यवस्था गर्छौँ। डेलिभरीहरू पनि घरमै हजुर मगाउनुहुन्छ नेपाल अधिराज्यभरि? हजुर हजुर हजुर। र यतिन्जेलसम्म त हामीले मेसिनहरू हेऱ्यौँ होइन सर? हाम्रो मुकुन्द सरले अघि बताइसक्नुभयो। र हाम्रो अरू के छ सुविधाहरू, कसरी सम्पर्क गर्ने भन्ने विषयमा चाहिँ अब इन्फर्मेसन दिनको लागि हाम्रो विकास निरौला सर हुनुहुन्छ। सर, हाम्रोमा अब योदेखि बाहेक अरू मेसिनहरू कस्तो मेसिनहरू अभाइलेबल छ? अब आज हामीले हेरेको बाहेक हामीले हेर्ने हो भने जस्तै यहाँ हामीले भित्तामा पनि देख्न सक्छौँ होइन? हामीसँग पेपर बेस्डको मेसिनहरू, पेपर बेस्ड भन्दै गर्दा टिस्यु पेपर, पेपर कप, पेपर प्लेट होइन, एल्युमिनियम फोइल कन्टेनर, यो सबै पर्यो। त्यसपछि फुड बेस्डमा त हामीसँग सबै नै छन् भनेको मोमो, चाउमिन, पास्ता, चिप्स होइन, भुजिया, नमकिन, यो सबै भइहाले। त्यस्तै मेटल बेसमा भनेको आइरनको नेल बनाउने भयो होइन, त्यो चप्पलहरू बनाउने भयो है, सोलहरू बनाउने भयो। अनि तपाईँको एग्रिकल्चर बेसमा भनेको राइसको भयो, राइस मिल भयो। त्यसपछि अनि तपाईँको फ्लोर मिलहरूदेखि लिएर जति पनि उत्पादनमूलक व्यवसायमा चाहिने मेसिनहरू छन्, टोटल उहाँहरूको दिमागमा के आउँछ अथवा उहाँले युट्युबमा अथवा इन्टरनेटमा कुनै देख्नुहुन्छ अथवा आफैले एउटा कन्सेप्ट बनाउनुहुन्छ भने त्यसलाई चाहिने जति पनि मेसिनरीहरू छन् हामीले कताबाट हुन्छ, इन्डिया, चाइना या अरू कुनै देशबाट हुन्छ, र जसरी पनि हामीले ल्याएर त्यसको सेवा सुविधा दिने गरेका छौँ। भनेको चाहिँ जस्तो सुकै मेसिन चाहियो भने पनि हामीले चेन्जिङ नेपालमा सम्पर्क गऱ्यो भनेदेखि त्यो मेसिनहरू चाहिँ उपलब्ध गराइदिनुहुन्छ सानो उद्योग सञ्चालन गर्नको लागि? सकिन्छ सर, सकिन्छ। जस्तो सुकै होस्, उत्पादनमूलक व्यवसाय हुने चाहिँ मेसिनरी हुनु पर्यो, त्योभन्दा बाहिरको चाहिँ सकिँदैन। उत्पादनमूलक चाहिँ सबै खालको भेराइटीको हामीले गर्न सकिन्छ। र सर, धेरैलाई थाहा पनि छ होइन हाम्रो चेन्जिङ नेपालको बारेमा, जसले पहिलोपटक हेर्दै हुनुहुन्छ उहाँहरूको लागि यहाँको लोकेसन, कन्ट्याक्ट नम्बरहरू यसो बताइदिनुहोस्। हामी चेन्जिङ नेपालको अफिस चाहिँ भक्तपुरको बालकोट स्थित रागिनी हाइटमा छौँ। अब कसैले पनि यहाँ आउन चाहनेलाई सबैभन्दा सजिलो भनेको अहिले गुगल म्यापमा चेन्जिङ नेपाल सर्च गर्ने बित्तिकै हाम्रो लोकेसन देखाउँछ। प्लस अब गाडीमा आउने चाहनेहरूलाई चाहिँ जस्तै तपाईँको कलङ्की साइड भयो अथवा तपाईँको रत्न पार्क भयो, त्यो ठाउँबाट डाइरेक्ट बालकोटको रागिनीको लागि गाडीहरू लागिरहेको हुन्छ। डाइरेक्ट बालकोट जाने र बालकोटमा चेन्जिङ नेपालमा उत्रिने अथवा रागिनी हाइटमा उत्रिने भन्ने बित्तिकै गाडीले सिधै यहीँ झारिदिन्छ। अब सम्पर्क गर्न चाहनुहुन्छ? हजुर, सम्पर्क गर्नको लागि हाम्रो ल्यान्डलाइन नम्बर 0159907985 छ। त्यस्तै मोबाइल नम्बरमा 9851131427। त्यस्तै अर्को नम्बर 9840196002, यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कसैले चाहिँ अनलाइन कन्ट्याक्ट गर्न चाहँदाखेरि फेसबुक, युट्युब, ट्विटर, टिकटक जुनै पनि मार्फतबाट हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। उहाँहरूले चेन्जिङ नेपाल सर्च गर्नुभयो भने पाउन सक्नुहुन्छ? हजुर हजुर, सजिलै पाउन सक्नुहुन्छ। त्यस्तै गरेर वेबसाइटमा पनि हाम्रो प्रोडक्टहरू अपडेट गर्नु? हजुर, वेबसाइटमा पनि जति पनि हाम्रो प्रोडक्टहरू छन् त्यसमा हामीले अपडेट गरिरहेको हुन्छौँ, त्यसमा पनि उहाँहरूले गएर हेर्न सक्नुहुनेछ। हजुर। र सर, लगभग हामी अन्त्यमा पनि छौँ होइन? जाँदा जाँदै मैले सोध्न बिर्सेको हाम्रो चेन्जिङ नेपालको बारेमा भन्नुपर्ने त्यस्तो के इन्फर्मेसन छुटेको छ भनेर? चेन्जिङ नेपालमा भन्नुपर्ने भन्दाखेरि त्यही हो, मैले चाहने चाहिँ के हो भने हामीले सबै परिवार, चेन्जिङ नेपालको परिवारले चाहने के हो भने कुनै पनि व्यवसाय गर्न चाहनुहुन्छ भने एकचोटि चेन्जिङ नेपालमा सम्पर्क गरेर कमसेकम के हो त्यो व्यवसाय गर्दा फाइदा छ छैन। अहिले त हजुरलाई पनि थाहा छ तपाईँको अहिलेको माहौल, नेपालको माहौल भनेको अलिकति गम्भीर छ। त्यस्तो स्थितिमा के हुन्छ भने लगानी गरेर फस्ने हो कि होइन, आफूले मार्जिन लिन सक्ने हो कि होइन भन्ने कुरा
त्यो चाहिँ एकचोटि हामीले पनि बुझाउन सक्छौँ र मार्केटमा कसरी बुझ्ने भन्ने कुरा पनि आइडिया दिन्छौँ। त्यो हुँदाखेरि कुनै पनि व्यवसाय गर्नु पर्दाखेरि एकचोटि चेन्जिङ नेपालमा पनि कन्सल्ट गरेर चाहिँ गर्न सक्नुहुनेछ। भनेको जस्तो सुकै व्यवसाय सञ्चालन गर्न चाहनुहुन्छ भने उहाँहरूको लागि चाहिँ अब त्यो जुन उद्देश्यको लागि गर्न खोजिराख्नु भएको छ हजुर त्यसमा चाहिँ कतिको सक्सेस हुन सक्नुहुन्छ, कसरी सक्सेस हुन सकिन्छ भन्ने आइडियाहरू हजुरहरूले पनि दिनु। हजुर दिन सकिन्छ सर। हजुर हुन्छ सर, यो धेरैले बुझ्न चाहिराख्नु भएको थियो होइन, लामो समयदेखि खोजिराख्नु भएको थियो चेन्जिङ नेपालको बारेमा अपडेट ल्याइदिनु पर्यो भनेर, यो एउटा हाम्रो दर्शकहरूको लागि बुझ्ने अवसर दिनुभयो। यहाँलाई हजुरको समय र इन्फर्मेसनको लागि धेरै धेरै हजुर धन्यवाद।